Yes, gampang-gampang lah tim rubio ya. Lah, don da ada screw parela tiyo le. Tu buta la pai ka bada otu bata la. Tu ti bisi sa ka. Jangan lah sudi ni. Kina. Kan tina tim ini kesti santan ton. Tina tiyo ada kini warna la tim ini. Yaudah jaksa, oh mirsa tiya aja lah. Pucara lo ka deskri lo ka. Ki bidi, dosi la ya. Nen ka uwa sa ka. Ini di musang tamas kan ada sudi rata tuh. Over jam boleh sih ya, guys. Yang ini, oh, sudah lah tuh. Mustang kabel sih sana tadi, oh, nih, sudah rona. Mustang sana, mustang kabel. Welcome back to my YouTube channel. So, jangan sancun, soalnya asal kerja Raman Sanchez sih. So, very pun bisa kasih tahu lah, mari YouTube channel lah. Mari bagi talk ke yang ini, coba rehe dah sih. Dan sang nunca. So, Sismita aku sih, ada cuti bisa kira, bet now, warna bandit sih, kau tiba bisa kira, nah, berdua. Mampi nih, baru mau keluar, baru nih, sih, guys, ini, nah. So itu bakaran lima apa alcal kau tiap hari kau beri bawa ra macam apa ini sih laku so itu kan orang blog war sistem tala bersih teh ni ri usko cuti bisa ke Pepsi gula dan bandung cai so beri bisa ke cuma tak kau baik apa baik lah bawa tara cover sahur tara itu tak kau istirahat nubare na di second di tin menit jadi anda seperti kami nisin bandung cai tu yang berada macam tak kau kau berada nisir teh ni ri बल्फ आइपुग्न लागिसक्यो होइन बल्फबाट टक्क तपाईँको भित्रबाट बाटो जानुपर्छ नि त त्यहाँबाट गएर छिटो बस्छ ट्याक्कै तपाईँको कहाँ निस्किन्छ भन्दाखेरि होइन कोटेश्वर निस्किने हो अनि त्यहाँबाट सिधै पेप्सिकोला छिर्ने हो त्यहाँबाट है सो उसको चाहिँ छुट्टी भएर बसिरहेछ उहाँ अफिसमै बसिरहेछ ऊ चाहिँ कोटेश्वरको जाममा बसिरहेछ म चाहिँ तिन मिनट जति हुन लागिसक्यो यहाँ जाममा परेको अब चाहिँ खुल्ला खुल्ला लागिसक्यो त्यस 12 सेकेन्ड बाँकी छ अब यहाँबाट घाममा मजाले घाम तापेर बसियो यार यहाँनिर 3 मिनट जति चाहिँ सो बल्ल घाम खुल्यो यहाँबाट जम जम गाई जम जति सुत्नु अघि सुतिहाल्यो नि यार 3 मिनटसम्म सो ओभरै गर्मी छ यार लास्टै कस्तो घाम चर्केको हो गर्मी भन्दा जाडो महिना आउनु लागिसक्यो है मजी टक्क यहाँ पेप्सी कोला नै आइपुगिसकेको छु होइन सुस्मितालाई कल गरेको ऊ अब निस्किँदैछ अरे अफिसबाट अफिस जेस यता कतातिर हो मलाई नि एक्ज्याक्ट थाहा छैन होइन मलाई नि कहाँनिर हो अफिस पनि थाहा छैन उज मैले कल गरेँ अनि ऊ निस्किएर आउँदैछ म चाहिँ यहाँ घाममा टक्कसँग ल्याएर घाम ताप्दै बसिरहेको छु यस्तो गर्मी भए मौसममा है सर्ट्स लगाएर आएको पुरै मेरो हुन्छ नि तातिसक्यो कि के हो उ त्यहाँबाट आउँदैछ टुङ्गुङ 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 हिँड्दै उता हेरेर बस्छ यार मान्छे के छ मुस्लिम गर्ल के छ हनी सिङ्गर भने कि खाजा खायो अनि घर जानु पर्दैन तिमीलाई छुट्टी भएको होइन ल छिटो बस घामले तातिसक्यो म कुर्नु त अब अनि अब अलिअलि त कुर्नु परिगयो नि कति होइन केटो मान्छे मात्रै कुर्नु कुर्दैमा कसैले केही जाँदैन हो टाइमको सदुपयोग गर्नुपर्ने हो त्यही हो सो यतातिर पो मजाको हावा लाग्दो रहेछ यार यस्तो गर्मी भएर मलाई आमा अघि तिमीलाई गर्मी भएको छैन अब त्यस्तै हो हट मान्छेहरूलाई गर्मी त भइहाल्छ नि मलाई भने हो तिमी तिमीलाई भने तिमी त हट छँदै छैनौ नि म मात्रै हो कि पानी पऱ्यो नि तिमीले कुरा खान्छ हिजो नि म पानी भिजेँ गाइज है राति उँदो म टक्कसँगले केटाहरूले के गर्दा अल्मलाई दिएँ है अनि पानी पनि एक किसिममा ठुलो पानी पऱ्यो कि अनि रातभरि जस रातभरि नै पऱ्यो होला त्यो पानी त हामी कुरा हुन्थ्यो रातभरि त्यही भएर रातिको पानी जस भर पर्नु हुँदैन भन्नुको कारण त्यही हो अलिकति रहने बित्तिकै घरतिर हिँड्नुपर्छ नि त त्यही भएर हामी हिँडिहालेको है अनि हिँड्दैछौँ कि हामी त्यतिमै केटाहरू त झन् बित्तै घर पुग्यो जस्तो लाग्यो है केही छैन त्यहाँ भक्तपुरमा त पानी परेको छैन भन्दै थियो त्यसै यतै कलकीतिर मात्रै परे होला कि पानी नै सो यहाँनिर पनि स्पिड चेक गर्ने बेर लाउँदैन यार यत्रो ठुलो रोड छ जम्मा 50 घन्टा कोड कुदाउनु दिँदैन यार यसो हुन्छ नि नर्मल स्पिड 70 राख्नुपर्ने हो कि होइन
Baiknya kudain aja, nanti sekarang aja tel hal dana baiknya, kira ni. Dan justru video mau nggak bisa tel ya, ani ya gear di gear mana, tapi kok kira ani pada saat itu dia alsa, dan orang itu tuh main, alsa jadi ICC ke baik orang, jalan thali sih ke Nepal mana, unca ni, thasi, ada ICC ke baik orang, dan kudaun sih, tiap orang dan kira unca condition, ya gear mana, tapi kok saya khati rasa, saya 120-130 khati rasa ani, dan gear itu negara kita kudaun ya ni, ayna. तो नार्वे सिर्फ अन्य को सत्तरी जति रहे बन्जे ठीक कौन जाके पता समात की गुगा निगे कार्य साहो बैक चला रही नाला बनी सो आई मिन्तो नार्वे सिर्फ ने कुदे रासम पता स्पत्मना साथी देश्ते मदद जाइले देश्ते मेरे स्पीडे ये तीन जाके आजकल कि नानी मदद स्टोर ऑफ मिली पन्नी कुदाउ दी ना आने जानु सारा काने पुंगदु सारा है ना हाई स्पीड कुदाए बनी तब फिर एक जोड़ी पर्लो कुदे लावनी टेंशन उन्सन दा पहला एक जमाना थियो जमाना आउँदो रहेछ कि गाइस है यस्तो हुन्छ नि रफ कुदाउने पहिला पहिला हामी पनि हुन्थ्यो नि पोखरा जस्तो 3 घण्टामा पुग्दै थियो कि ए 120-130 ला अब चाहिँ बिस्तारै जाने है भन्ने कुदाउने फेरि मारिरहेर कुदाउने केटाहरूको फेरि त्यस्तै त हो नि कुदा तपाईँको के होइन 3 घण्टामा पोखरा पुग्दैको कि जामसाम काहीँ नपरेको बिहान उठेर हिँडिदिएको है काहीँ पनि जाम भरेको थिएन जस लगभग 3 घण्टामा हामी पोखरा पुग्दैको कि यही बाइक लिएर गएको थियो यस्तो रमाइलो भएको थियो होइन त्यही हो कि टिनेजतिर हो अलिकति अब हाई जोस आउने भनेको अब हाइकहरू त्यस्तै कुदाउने होइन रहर एउटा भनौँ न अहिले अलिकति बुढेसकालले छोएपछि अनि त्यसपछि होइन आनन्दले नै कुदाउनु भन्दैछ बाइक छिटो कुदाएर कहाँ कहाँ नै पुग्ने हो र होइन कसलाई देखाउनु पर्ने हो भने यस्तै हो नि तर आनन्दले चिन कुदाउने हो हिँड्ने हो सो हामी यहाँनिर अब भक्तपुर आउनु लागिसक्यो है कहाँ ठिमी आमा दसैँको बोका हो कि अब दसैँको खसी मेरो साथी त यहाँले यहाँ पो बानेर राखेर स्यार यहाँनिर के विधि दसैँ लाग्यो भन्दा नि चौबर छ त यहाँनिर मुस्ताङ चामल छैन भने सोधेर आउँदा जाउ ओभर जाम भइसक्यो अर्कै यहाँनिर सो सोध न जो मुस्ताङ चामल छ कि छैन दाइ भनेर सोधेर आऊ न मुस्ताङ छैन मुस्ताङ चामल सुनेन जो तिमीलाई ओर्लेर सोधेर आऊ भने त हो नि ल के भयो त अनि मुस्ताङ चामल चाहिँ छैन भने सोद्धालाई अनि ल ल सोध सोध्न त पऱ्यो नि थाहा नभएपछि त सोध्नु परेन राख्ने ठाउँ चाहिँ तिम्रो खत्रै हो कि त्यो चाहिँ मिनी पकेट हो कि टन्नै हुन्छ है क्या मान्छेले हुन्छ नि मोबाइल भेटायो भने तिम्रो पैसा पनि भेटाउँछ मोबाइल पनि पायो कि डबल बेनिफिट हुन्छ थाहा खाजे मिठोला जाम त घटेर पानी पऱ्यो भने मलाई चुर्सा राखेको स्याङ्गट बोकेर आएको छ नि ल निस्किम अब सो अलरेडी गाइज है खाजा खाएर हामी चाहिँ कहाँ कस्तो सेको रहेछ ल कहाँ ल्याएर खाएर तर बाइक यहाँ टस्सरै ल्याएर खाएर रहेछ त्यो खाजा खाएर हामी चाहिँ अब यहाँ निस्किँदा कोहीलाई घर छोडिदिन्छु होइन यस्तो पानी पर्ला पर्ला जस्तो भइरहेछ यता चाहिँ पुरै पानी परेर आइसक्यो होइन अब यहाँ परेको छ नि यहाँ कतिखेर अब 2-3 सेकेन्ड 2-3 मिनटमा हुन्छ नि यहाँ पनि पर्ने बेला आउँदैन है सो ट्याङ्कर स्याङ्कर नि बगेको छैन हिजो नि भिजै आएको थियो त्यत्रोकै भिड्छ जस्तो लागिरहेको छ मलाई है केही छैन पानी पनि भिज्दा नि रमाइलो हुन्छ साइलेन्ट साइलेन्ट छैन त्यत्तिकै फर्काउनु लाग्दो रहेछ अल्छी लगाएर बोक्न ब्याग बोक्न अल्छी लाग्यो कि मलाई त्यही भएर अट्थ्यो हो केही छैन पानी पनि भिज्दा नि रमाइलो हुन्छ नि त हिजो नि भिज्या हो पानीमा भिजेको बेलामा होइन त्यो बिरामी भयो भने पनि पखालिन्छ अरे कि त्यो भनेको चाहिँ भगवान्ले गिफ्ट दिएको अरे ल तिमीहरूलाई यसो यस्तो पाप धोइदिन्छ नि त्यो सब माथिबाट आकाशबाट पानी परेको बेलामा पाप धोइदिने खालको अरे कि सबै पानी परेर त्यही भएर होइन वर्षमा एकचोटि चाहिँ पानीमा भिज्नै पर्छ अरे कि मान्छेहरू त्यो भनेको चाहिँ पाप पखालेको अरे कि बुझ्यो अब मान्छेले जे पनि पाप गरे हुन्छ नि यहाँनिर भएर मासु खायो पाप गरेन त अब अर्काको ज्यान मारेर हामीले खाइदिइसक्यो त्यो पनि पापै गरे हो अलिअलि यति यति पनि पाप गरे हुन्छ कि दिनमा पापै नगरे हुँदैन कि मान्छेहरूले चेमा पनि गरे हुन्छ त्यो भएको कारणले जस वर्षमा एक दुईचोटि भिज्यो भने चाहिँ पापहरू सबै पखालिने त्यस्तो त्यस्तो हुन्छ कि जङ्गल जान्छु तिमी किन अनि तिमीलाई तिमी नि त्यसकै सन्तान त हो नि तिमीलाई के गर्छ केही नि गर्दैन तिमीलाई नि एउटै देख्छ ओ मेरो साथी आएछ ल पुच्छ र हल्लाउ कता यस्तरी हल्लाउँछ
So ya tadi rezeki pani pada hena kita ada tap malah cerita sih kayak pani guys tuh. Nanti orang gue lawan lah suruh gue sih kayak. Wah. Pani pada itu tadi raga konun caksa. Udah ada tak kok ini tak ada just pani pada itu raga konun caksa. Tiap orang sih cikir orang. Cara malah pani pada orang sih ini tulu pani pada raga bela macam kayak mazza laksa kayak gamla kayak orang sih na. An gamla gue pas kayak ramai lo din just laksa kayak. Tinggal di setelah deh na. Tak ke dulu pani poros ya na, antre spesi pani, kayak hari anda apa sih pori bersih, raya raya tak ke gam lagi nih, an itu maja desa nih, di tiba lagi justru anjir nih, beautiful environment kau lihat deh na ke, udah di raya, kostu bi di dulu pani berasa, bah deh bah, kayak sih nama sih ada pura ranger lara udah rasa hamil chill parah mah ranger senggol deh na ranger boy pun lagi orang dam na pani poros tak sih bodo pani apa pora leha sa ni leh pora leha sa na utat chide sa ke kega mana ra kola isa ke guys simga sa tim le simga na sa ye tra makati kudan dub dana tim ra kei chai na makai hani ya makai chai na ani gue na kina kada re makai itu ke ohal ya? Bas, ayo. Kah? Madal saman gak hein cagunar ya? Hah? Kah ibu ya mi, bade sih nato. Om om lihat sa. Yes, sembo. Kota do? Oh, ini lagi itu. Yes, sembo. Pudai unjuk ni je sambo bandai, mampai samang tu unjuk bersih juga. Pani bersih ke kaya je, free. Ha, bersih ke malah batu apa? Kita ada dancu? Kita ada dancu? Untuk ni yo. An mau kau ada dancu apa? Ia bersih dah. Kita mau cuci. Oh. Macam apa je dancu? Yeah, hui, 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 tisu boh. Ani. Pas kampanye kampanye lah tim rugby ya aja. Tim rujo. Lah John dah agak spray korea sih. Lah itu betul lah pakai kau baca otih betul lah. Jauh ti biji saja. Mani bici ya. Baru masih rezali aja. So guys deh. Abisnya ada miskin orang ni aja. Pani pada rasa kos tu sangat le. Kehi cai na. Le pani mana? Ekshin sama nama tu porsas tu lagi rasa na. Terus pani kita baru deh na. Arey ho side mah hidup. Pre pani le apa? Ya, sakapan nas. Pre panil ab sakapan, jauh tu lagi segi malay. Tapi panil deh, biar saman tu nampar lah eh. Terkini biar. Ah, itu ke pora, nama jauh segi guys, itu ke unsur ni mau kalang di saman gaya dinti lagi. Kena mandi, tapi kok ramai unsur nak tap ke gampani, panil ni chance nu madre pora ni, na? Biar unda kiri cai utani. Istop panil ni business ramai lo unsur, na? Bidani mi bidena ena tistu bidilutru ki bidena nda ananda ni bidia stoni filunza yo ge so pati din basi kampani pare alar izo jis pani pare ndo tulo andes pesi ani aza marne gari kamlayo andes pesi kamlayar fili pani pare hari takko kampani pare alagi tare tato kiyo tule pare rasa te yar basa aza to chani waterproof jacket ni laga rasa ina Tenggara minca ni, normally unca ni sital wala jacket laga raku. Kesmati ada di pani pot jadi, agi dah hari tapre pani pot napa last tu berasa gar gara ini sih dah hari. Ya si pani pot yo, kita na boh. Kau lihat itu unca ni, gadi main dah hari ni, thik wala sital last lagi. Pani sani pada ni bidai na, na ananda sang alip top pasang suter gaya ni bayo. Jadi kau lihat pack over pack boleh unca ni, firi. Hey, baik baik dah guys. Kecina kau arbut tu, yang then mandi unsur lagi. Macam leh je, baik ni unsur ni sensitif na unik ni. Kau kurang sih lagi. Isto pani pada belam lagi, accident unik ni. Kau macam orang ringgit ringgit ke ibu kiri ni ada na, he na? Pani pada bica bansa, ni marni kau kuda unsur kau kat sini rupung istri kuda unsur. Kau he na? Hospital dia rupung ya unsur lagi. Kau bija kau action bija unsur ni he na? Ananda leh calon ni ini lagi. Macam jaga agak depan tu, kau macam jaga kamp lagi rasa he. Pani ni pada rasa, kampung lagi rasa, pasang vali. Jika pani pada rasa tu, kiri pada kuat deh na. Alga, so cham gas tu lagi, orang ni ko. Oh, bur, bubas swaha, orang ni tu cham gas tu lagi.
मजा आएर सर गाइस पानीमा यसरी हिँड्दा चाहिँ टक यस्तो पानी यस्तो मौसममा टक एउटा बाइकमा टक लङ राइड भइसि त हैन हिँड्नको मजा नै छुट्टै हुन्छ के आज त्यसमाथि के हुन पर्छ भन्दा खेरि साथीहरु हुन पर्छ गाइस है आफ्नो सोलो राइड के टकसँगले केटीहरु चाहिँ हुनु भएन एडै केडा त्यो भन्छ आनन्द रिल्याक्स हुन्छ के साथीहरु सँग भइसि यतिको चक्कर नै चलेका बाबु भैया भन्छ नि हो त्यस्तै हो के साथीहरु साथीहरु केडाहरु मात्र भयो नि रमाइलो छुट्टै हुन्छ कि सबको कपल कपल हिँड्नु पर्यो हैन हैन भने त्यस्तै अब साथीहरु हुन्छ नि साथी साथी मात्र केडा केडा मात्र हिँड्यो भने रमाइलो हुन्छ के मज्जाको आनन्दको के भिज्ने खालको पानी नै हैन के गाइस यो त पुरै हुन्छ नि आनन्द शीतल दिने खालको हुन्छ नि त्यस्तै खालको पानी परिरहेछ के हाम्रो पनि लागिरहेछ त्यसमा चाहिँ है पानी परेको जति सबै हुन्छ नि घामले उ भएर तातिसक्यो के यता त त्यस्तो बिदि धेरै परे नि छैन कि पानी पानी यतातिर परेको छैन कि घाम लागिसकेको छ यता मात्रै परिरहेको हो कि यतापट्टि चाहिँ कालो बादल लागिरहेछ टक्कसँगले होइन आहा हा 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 यो हो नि त यतातिर त पानी नि परेको छैन भने पुरै घाम लागिरहेछ कि यस्तो चर्को घाम लागिरहेछ उतातिर चाहिँ मजाको अघि यस्तो खतरा इन्भाइरोमेन्ट भइरहेको छ है घामले मर्ने जस्तो पोल्ला जस्तो भइसक्यो कि घाम जस्तो नि बेला भइसक्यो त्यही पनि हुन्छ नि कस्तो लागिरहेछ कि दुई बजेको घाम जस्तै लागिसक्यो भने पाँच बज्न लागिसक्यो होइन दुई बजेको घाम जस्तै पुरै चिरिक्क लागिसक्यो अहिले हल्का हल्का हुन्छ नि बादलले सेकिरहेछ त्यही नि माथि नै छ हो यो घाम त म छ बजीसम्म घाम लाग्छ है क्या हो यता पनि गाइस चाहिँ पानी छिटाउन सुरु भइसकेको छ है घाम पानी लागिरहेको छ यता पनि फेरि अब चाहिँ पानीले चुर्छ जस्तो लागिसक्यो भाया घर नपुग्नुजेलसम्म मलाई पानीले छुट्टा छुट्टै गर्छ जस्तो लागिरहेको छ आज पानीले भिजेर नि हुन्छ नि सुकिसक्यो है म टक्कसँगले सबै क्लोथहरू सिसे फेरि पानी भिज्न थाल्छ कि ऱ्याङ्कोट बोकेको बेलामा हुन्छ नि पर्न लगाएको पानी पनि पर्दैन है अनि ऱ्याङ्कोट नबोकेको बेलामा चाहिँ हुन्छ नि घाम लागेको बेला नि पानी पर्दैन कि यस्तै हुन्छ कि जहिले पनि मलाई अनि त्यही भएर ऱ्याङ्कोटै बोक्नु मन लाग्दैन मलाई चाहिँ खालि बोर भिजेरै हिँडिदिन्छु भन्ने हुन्छ है यो हो नि त बाइक भनेको पुरै साइलेन्सर पारेर हुन्छ नि पड्काउँदै हिँडिरहेछ कि किट है लाएर ट्राफिकले नि यस्तो छड्किलो तिरा थियो त्यो पनि हुन्छ नि अब जाम भएको बेला त चेक चेक गर्दैन नि त ट्राफिकको काम भने यसो हेरेर लुक्स मात्रै दिने हो अनि अर्कोचोटि भेट्यो भने झ्याप्प समाउने हो ट्राफिकको काम एक लुक त दिएको थिएन यहाँ यसै पानी पो ठुल्ठुलो पऱ्यो यार अहिलेसम्म हुन्छ नि घाम पानी परिरहेको छ घाम हटिसक्यो अब पानी मात्रै पर्ला जस्तो लागिरहेको छ अब जस घर नपुग्नुजेलसम्म हुन्छ नि यत्तिकै पानी मात्रै परिरहेको हुन्थ्यो त्यो पैसा भेटाएछ त बुढाले के हो 100 रुपियाँ टिपेर लिएर गयो यार बुढाले के छैन भेटा पैसा राख्नु नि हुँदैन भन्छन् है दस लाग्छ भन्छ सो 500-1000 रुपियाँ भयो भने मात्रै टिप्ने हो गाई चाहिँ सही पानीमा हल्का सिमसिम पानीमा भिज्दै भयो नि हुन्छ नि त्यस्तो बिजी रेनकोटै ओढ्नुपर्ने खालको सिचुएसन त आइपुगेन होइन अलिअलि मात्रै पानी पऱ्यो यत्तिकैमा अब घर पुगिन्छ है सो घर पनि अब जस्ट 5 मिनटमा अब म घर पुगिन हाल्छु केही छैन हलङ्की आइपुग्नु लागिसक्यो है गाइस हुन्छ नि टक्कसँगले यहाँनिर आइसकेपछि चाहिँ आनन्द लाग्छ कि टक्क रोडहरू हेर्नको लागि पनि भ्यूहरू नि दामी देख्छ होइन घरहरू छुट्टै भ्यूहरू टक्क आफआफ्नो हुन्छ नि अनि सनसेट पनि ठ्याक्कै यतापट्टि भइदिन्छ अनि दामी देखिन्छ कि रोडहरू नि स्ट्रेट भए जस्तो हुन्छ नि ब्रिजतिरको भएको जस्तो यहाँको जस्ट यहाँनिर आएपछि चाहिँ बाटो हेर्नलाई रमाइलो लाग्छ कि मलाई चाहिँ यहाँले चेकिङ पऱ्यो भने चाहिँ अनि मेरो फेरि अनि स्पिडमा हानिदिन्छ गाइस एमै आज घर आइपुगेँ यार अलिक ढिला घर आइपुगेँ भए त हुन्छ नि मलाई पानीले चुड्थ्यो होला कि आज त्यस केही छैन टाइममै घर आइपुग्यो है घर आइपुगेर चाहिँ टक्क घाम लाग्यो कि अघि नैसम्म हुन्छ नि पानी ठुल्ठुलो परिरहेको थियो घर आइपुगेपछि चाहिँ घाम सर्लक्क लाएर घाम लागिरहेछ यहाँनिर चाहिँ त पानी परेको नि रहन्छ कि कलङ्गीमा खास हो के म यार कलङ्गीमा यहीँसम्म जाम छ हो तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो होला राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला कमेन्ट गर्न बिर्सिनु होला यति भन्दै आजको भिडियो यहीँ सिद्धाउन चाहन्छु
यस्तो बिधि जाम छ कलङ्कीमा यार सब जना औसी मनाउनको लागि हुन्छ नि घर जानको लागि अब यतै जबाट जाने हो नि त बाहिरतिर काठमाडौँ भ्याली बाहिर जानलाई भएर नि हो आज त जामै हुन्छ कि बेलुकासम्म मान्छेहरू यत्तिकै हुन्छ आज त यार गाडी चढ्नलाई सो त्यही नै हो सो बाई सी यु नेक्स्ट भ्लग है त